नमस्ते आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। आज हेर्नुहोस् न, यहाँ लङ आइल्यान्डको यो लेक साइडमा आएको छु र लेक साइडमा आउँदाखेरि एउटा फिल के भयो भने जहाँ गए पनि जता गए पनि मानिसहरूले आखिरी नेचरहरूसँग प्रकृतिहरूसँग रमाउन घुम्न डुल्न जहिले पनि चाहँदो रहेछ। जतिसुकै भिडभाड भए पनि, जतिसुकै टाढा गए पनि, जतिसुकै मै हो भने पनि लास्टमा अन्तिममा गएर नेचरसँग केही फरक पर्दैन। हामीले जहिले पनि हामीले नेचरलाई माया गर्नुपर्छ र नेचरले हामीले माया गर्छ भने जस्तो अब आज प्रकृतिसँग हामी रमाइरहेको छौँ, प्रकृति पनि हामीसँग रमाइरहेको हुन्छ। त्यही भएर लेट्स सेभ आवर नेचर है। हुन त म नृत्य निर्देशक हो। नृत्य निर्देशक हुँदाखेरि नाचिरहनु पर्ने, अब नाच्छु बेला बेलामा होइन। तर सबैभन्दा ठुलो कुरो के रहेछ भने यो प्रकृति छैन भने